गुटन मर्गेन। आज मैले तपाईहरुलाई जर्मन भाषामा हरेक दिन प्रयोग हुने महत्त्वपूर्ण शब्दहरू लिएर आएको छु। यसरी हामीले अघिल्लो पाठमा हामीले अभिवादन बेग्रुसुङ पढेका थियौं। अहिले हामीले गेब्रेक्लिखेसेट्से भनेको हामीले अत्याधिक प्रयोग हुने युज्ड हुने शब्दहरू। यो चाहिँ हरेक दिन यी शब्दहरू प्रयोग भइरहेका हुन्छन्। दाङ्के दाङ्के अथवा दाङ्केशुन। फर्मल अलि ज्यादा फर्मलको लागि चाहिँ दाङ्केशुन भन्न पर्यो। हैन साथीभाइहरुलाई दाङ्के मात्रै भन्दा पनि हुन्छ, दाङ्के पनि हुन्छ, तर दाङ्केशुन चाहिँ ज्यादा धेरै फर्मल हुन्छ। त्यस्तै फिलेन दाङ्क भन्ने हुन्छ। फिलेन दाङ्क चाहिँ तपाईहरुले कसैसँग कुनै सेवा लिएर अत्याधिकै खुसी हुनुभएको अवस्थामा थ्यांक यू भेरी मच भन्नु पर्यो भने चाहिँ फिलेन दाङ्क भनेर भन्नु होला। फिलेन दाङ्क भन्ने अथवा दाङ्केशुन भनिसकेपछि तपाईहरुले सुन्नुहुन्छ बिटे। बिटे भनेको चाहिँ बिटेको अर्थ प्लिज पनि हुन्छ र कसैले दाङ्के भन्यो भने बिटे पनि भन्नुपर्ने हुन्छ। कसैले दाङ्केशुन भन्यो भने बिटेशुन भन्न सकिन्छ। इन्चुल्डिगेन जी बिटे भन्यो भने चाहिँ एक्सक्युज मी इन्चुल्डिगेन जी बिटे। त्यो चाहिँ फर्मल रूपमा भनेको। आई एम सरी भन्दाखेरि पनि एक्सक्युज मी भन्दाखेरि पनि फर्मल रूपमा इन्चुल्डिगेन जी बिटे। अनि नन फर्मल चाहिँ इन्चुल्डिगुङ बिटे। इन्चुल्डिगुङ बिटे अथवा इन्चुल्डिगुङ मात्रै पनि भन्छन्, तर इन्चुल्डिगुङ बिटे भन्दाखेरि चाहिँ राम्रो हुन्छ। इन्फर्मल नै भए पनि बिटे चाहिँ राख्नुपर्छ। Es tut mir leid भनेको चाहिँ I am sorry. Es tut mir leid. Es tut mir leid. Es tut mir leid. Tut mir leid. यो tut चाहिँ अलिकति लामो बनाएर भन्नु होला। Es tut mir leid. Es tut mir leid. Bitte तपाईले केही कुरा सुन्नु भएन, राम्ररी बुझ्नु भएन भने बिबिटे भनेको I beg your pardon. बिबिटे क्वेशन आउँदाखेरि त्यो बिटेको चाहिँ अलिकति लामो हुन्छ। नोखाइनमाल बिटे भनेको चाहिँ once again please. नोखाइनमाल बिटे भन्यो भने चाहिँ once again एकपटक फेरि। बिटे विदाहोलेन जी please repeat it. बिटे विदाहोलेन जी भनेको चाहिँ एकपटक फेरि भन्नुहोस्। Sprechen Sie Deutsch भनेको चाहिँ Do you speak German? Sprechen Sie Deutsch? Do you speak German? भनेर सोधिएको। Sprechen Sie Deutsch? Ich spreche kein Deutsch. यस्ता भाषाहरू यस्ता शब्दहरू चाहिँ भर्खर हामीले जर्मन सिक्दै गर्दा अथवा जर्मन आउँदा फेरि धेरै नै प्रयोग हुन्छ। Ich spreche kein Deutsch अथवा Ich spreche ein bisschen Deutsch. I speak a bit of German. Ich spreche ein bisschen Deutsch. Ich verstehe nicht. I don't understand. तपाईले केही बुझ्नु भएन भने Ich verstehe nicht. I don't understand. Ich verstehe nicht. Ich weiß nicht. I don't know. Ich weiß nicht. Keine Ahnung. No idea. तपाईलाई कुनै कुरा थाहा भएन भने, कुनै कुराको बारेमा जानकारी छैन भने keine Ahnung. Einen Moment bitte भनेको चाहिँ
जस्ट अ मोमेन्ट प्लिज केही कुरा तपाईँले कसैलाई वेट गराउनु भयो अथवा केही भने जस्ट अ मोमेन्ट प्लिज एकछिन है भनेको जस्तै आइने मोमेन्ट बिटे या 9 अथवा फिलाइट यो चाहिँ जर्मन भाषामा दिनमा 100औं पटक युज गर्नुपर्छ या भनेको यस 9 भनेको नो फिलाइट भनेको मेबी फिलाइट हामीले यो आज महत्त्वपूर्ण शब्दहरू लिएर आयौं अब फेरि अर्को भागमा यस्तै शब्दहरू लिएर आउने छु धन्यवाद फलो गर्नु भएकोमा थ्यांक यू vielen Dank